नमस्कार दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आर्थिक कार्यक्रम बिज टकमा हामीले अर्थतन्त्रका समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्दै आएका छौँ। पछिल्लो पटक बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको सङ्कट गहिरिँदै गएको छ र राष्ट्र बैंक लगायतका सङ्घ संस्थाहरूले निकै चासो देखाएको अवस्था छ र विदेशी मुद्राको सञ्चित घट्दो अवस्थामा गएपछि सरकारले वस्तु तथा सामग्रीको आयातमा कडाइ गरेको छ। तर अझै पनि व्यापार घाटा चुलिएको छ। खाद्यान्न लगायतका सामग्रीको आयात बढेको छ, तरकारी जन्य वस्तुको आयात बढेको छ र व्यापार घाटाको दृश्यलाई हामीले हेर्ने हो भने पनि अझै पनि चामल, मैदा, आटा, खाद्यान्न सामग्रीको आयात ठुलो मात्रामा छ। यद्यपि भारत सरकारले समेत आफ्नो देशबाट निर्यात हुने चामल लगायतका वस्तुहरूमा 20% शुल्क थप गरेको छ, जसले गर्दा अब हामी सचेत हुनुपर्ने बेला भएको छ कि विश्व अर्थतन्त्रमा यति बेला खाद्यान्न सङ्कट पनि महत्त्वपूर्ण समस्या बनेको छ अथवा एउटा चिन्ताजनक समस्याको रूपमा देखिएको छ। र पछिल्लो पटक यति बेला श्रीलङ्काको जस्तै अवस्थामा त नेपाल जान सक्दैन भन्ने पनि चिन्ता र चासो बढिरहँदा त्यति नै बेला रसिया र युक्रेनको युद्धले विश्व राजनीति पनि तरङ्गित भएको छ। यसै सन्दर्भमा र विश्व जगतमा खाद्यान्न सामग्रीको आपूर्ति घट्न सक्ने, खाद्यान्न सङ्कट हुन सक्ने, अहिले मूल्य वृद्धि बढिरहेको छ। मूल्य वृद्धिको कारणले गर्दा नि खाद्य सामग्रीको चाहिँ महँगी बढेको छ। नेपालको सन्दर्भमा पछिल्लो अवस्थालाई हेर्दाखेरि वस्तु तथा सेवा महँगिँदै गएको छ। यस अर्थमा नेपाल राष्ट्र ब्याङ्कले पनि यसमा गम्भीरता देखाएको पाइन्छ। आज हामी खाद्य सामग्रीको नेपालमा अवस्था र खाद्यान्नलाई बचत गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने एउटा उद्देश्यले राष्ट्रिय खाद्य ब्याङ्कको स्थापना भएको छ। यही राष्ट्रिय खाद्य ब्याङ्कका प्रमुख कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती आज हामीसँग छलफल हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्ते, स्वागतम, धन्यवाद। यहाँ राष्ट्रिय खाद्य ब्याङ्कको प्रमुख कार्यकारी अध्यक्ष हुनुहुन्छ। हजुर, मैले पृष्ठभूमिमा नि केही कुरा भनिसकेँ। अहिले विश्व जगतमै पनि खाद्य असुरक्षा, खाद्यान्न सङ्कटको एउटा ठुलो समस्या गहिरिँदै गएको छ र हाम्रै देशको अर्थतन्त्रलाई हामीले हेर्ने हो भने पनि हामीले ठुलो मात्रामा अहिले व्यापार घाटा झेलिरहेको छौँ, जसमा खाद्य सामग्रीको झन् धेरै मात्रामा व्यापार घाटा छ। र बैंक तथा वित्तीय संस्था राष्ट्र ब्याङ्कमा पनि विदेशी मुद्राको सञ्चित घटेको छ। डलर खर्चेर चामल खरिद गर्नुपर्ने अवस्था छ होइन। यस अर्थमा यहाँहरू राष्ट्रिय खाद्य ब्याङ्कको स्थापना गर्नुभएको छ। यो यति बेला खाद्य सङ्कटको, खाद्य सुरक्षाको र अर्थतन्त्रलाई कसरी जोड्नुहुन्छ? तपाईँको हामीले राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड भनेकै चाहिँ यो खाद्यान्नमा काम गर्नको लागि, जसरी फुड सेक्युरिटीको बारेमा, फुड एन्ड न्युट्रिसनको बारेमा र यो यति धेरै चाहिँ हाम्रो बाह्य रूपबाट अघि नै तपाईँले भन्नुभयो कृषि उपजहरू हामीले किन्छौँ, जो नेपाल सरकारको वैधानिक बाटोबाट आएको तथ्याङ्कले 4 खर्ब बराबरको चाहिँ कृषि उपजहरू नेपाल आएको भनेर चाहिँ बेला बेलामा आइरहेको छ, अथवा राष्ट्र ब्याङ्कले पनि भनेको छ। जसले गर्दाखेरि 4 खर्ब रुपियाँ त हामीले कृषिको लागि बाहिर पठाउँदा छौँ। जो कृषि उपजहरू देशभित्रै पनि उत्पादन हुन सक्छन्, ती देशभित्र उत्पादन हुन सक्ने कृषि उपजहरूलाई चाहिँ देशभित्रै बनाऊँ भन्ने मान्यताले, जस्तो राष्ट्रिय खाद्य ब्याङ्क भन्ने बित्तिकै खानेकुराहरूसँग सम्बन्धित अन्न बालीहरू, तरकारी बालीहरू, फलफुल बालीहरू, चिया, कफी, जडीबुटी, माछा मासु, तेलहन बाली, दलहन बाली लगायतका कुराहरूलाई चाहिँ उत्पादनसँग जोड्ने गरी हामी आफू राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड किसान, कृषि सहकारी र नियामककारी निकायबाट स्वीकृत प्राप्त समूहहरूबाट समेत चाहिँ हामीले उत्पादनमा सरिक हुन्छौँ। ती उत्पादित भएका वस्तुहरूको चाहिँ क्वालिटी नबिग्रिने गरी त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ हामी राष्ट्रिय खाद्य ब्याङ्कले भण्डारण गर्छौँ। त्यो भण्डारण गरिएको कुरोहरूलाई ग्रेडिङ गर्दै, प्रशोधन गर्दै, प्याकेजिङ गर्दै बजारीकरणसम्म अथवा उपभोक्ताकासम्म पुर्याउने गरी चाहिँ न्युट्रिसनयुक्त खानेकुराहरू जो सेफुडको रूपमा अहिले प्रयोग गर्न सकिन्छ त्यो कुरा बनाउने भन्न हामीले आइरहेछौँ। यसो गरिरहँदाखेरि अहिले तपाईँको अवस्था कस्तो रहिदियो भने नेपालभित्रै उत्पादन हुने कुराहरू पनि, जस्तो यहाँ सप्लाई चेनको व्यवस्थापन नगर्ने भनेको, एक ठाउँमा उत्पादन भएको कुरो अर्को ठाउँमा लिएर जान नसक्ने, अनि बाह्य रूपबाट चाहिँ हामीले किनेर खाने। उदाहरणको लागि चाहिँ एउटा बेसारको कुरा गर्ने हो भने इन्डोनेसिया लगायतका देशबाट चाहिँ बेसार किनेर हामी डलर तिरेर खान्छौँ। यहाँभित्रका चाहिँ हाम्रो धेरै ठाउँमा फलेका बेसारहरू चाहिँ कुहिएर गएको अवस्था छ। यसले चाहिँ भइदियो के भनेदेखि तपाईँको अहिले तपाईँले भने जस्तो त्यो व्यापार घाटा हुने, डलर सञ्चितामा कम हुने, जसले गर्दाखेरि चाहिँ हाम्रो अरू कुराहरूमा असर रहने, यस्तो खालको
कुराहरू तयार भइरहेछ। जस्तो उदाहरणको लागि के भने भर्खरै मात्रै पनि तपाईँको हिजो हामीले यति धेरै चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले कृषि उपजहरूमा किनेर खाइरहेछौँ। त्यति मात्रै होइन, कृषि उपज मात्रै होइन, अन्य कुराहरू पनि देशको अवस्था हुने भने विद्यार्थीहरूलाई पढ्न बाहिर पठाउँछौँ, त्यहाँ हाम्रो ठुलो डलरको चाहिँ बाहिर गइरहेको हुन्छ। अनि त्यसै गरी चाहिँ पेट्रोलियम पदार्थको कुरै नगरौँ, त्यसको बारेमा झन् सबै हामीलाई थाहै छ। अनि पाट पूर्जाहरू, मेसिन औजारहरू, अनि त्यसै गरी चाहिँ कृषि उपजहरू वा नलाउने कुराहरू हाम्रो देशभित्र छ, सबै लाउने कुराहरू पनि बाहिरबाट ल्याउनु पर्ने, खानेकुराहरू पनि सबै बाहिरबाट ल्याउनु पर्ने। अनि त्यहाँबाट चाहिँ यी यस्ता खालका कुरामा चाहिँ यति धेरै हाम्रो देशभित्र उत्पादन हुने कुराहरू, उद्योग धन्दा कल कारखाना हामीले सबै बन्द गरायौँ। राज्यको पोलिसीले, नीतिले, पार्टीका चाहिँ गलत प्रक्रियाहरूले के कारणहरूले ती सबै हामीले बन्द गरायौँ। त्यसले गर्दा एउटा चाहिँ सामान्यतया बाहिर गएर रोजगारी सृजना गरेर ल्याएको पैसाले चाहिँ जो चाहिँ अहिले पनि तपाईँ हामीले सबैले बुझ्ने खालको कुरो हो। अलिकति उच्च सम्पन्न मान्छेहरू जो युरोपियन देशहरूमा जान्छन्, त्यहाँ गएका मान्छे त्यहीँ हराउँछन्, त्यो पैसा पनि आउँदैन। जो खाडी मुलुकहरूमा गएर चाहिँ काम गरेका छन्, उनीहरूको रेमिटेन्सले चाहिँ देश धान्य अवस्था भएको छ भने अब यो देशको चाहिँ अर्थतन्त्र जोगाउने हो भने, यो देशमा चाहिँ अर्थतन्त्रलाई संरक्षण गर्ने हो र देशलाई धनी बनाउने हो भने एक मात्रै भनेको कृषि हो। कृषि भनेको चाहिँ अब यस्ता चाहिँ तपाईँको हाम्रो देश यति राम्रो कृषि पनि उत्पादनमूलक हुन सकिरहेको छैन। ठ्याक्कै जस्तो आज बैंक वित्तीय संस्थाहरूले कृषिमा कर्जा गएको देखिन्छ होइन, तर अब कृषिमा लिएको कर्जा पनि उत्पादनमूलक भइरहेको छैन, अन्यत्र लगानी भएको त्यो अवस्था पनि देखिन्छ। ठ्याक्कै मैले यही प्रसङ्ग जोड्दै थिएँ। अब कृषिमा भनेर चाहिँ के भने त्यो नाम कृषिको लोनबाट गएको छ, लोनका रूपबाट गएका चाहिँ काम अन्यत्र भएको छ, अरू कुराहरू भएको छ, त्यहाँभित्रको साँठगाँठ छ। त्यो बैंक वित्तीय संस्थाहरूले आफूलाई सुरक्षित राख्नको लागि कृषिका रूपबाट लोन दिएर चाहिँ अरू व्यवसायहरूमा चाहिँ लगाउने खालका कुराहरूमा चाहिँ उहाँहरूले छुट दिनुभएको छ। जस्तो कृषिकै लागि भनेर मात्रै नाम कृषिको, काम अन्यत्र गएको कृषि कर्जाको दुरुपयोग भएको छ। दुईटै कुरा, एउटा चाहिँ बैङ्कहरू मार्फत, एक थरी चाहिँ बैंक वित्तीय संस्थाबाट अलिक टाठाबाठाले कृषि कर्जा लिएका छन्, तर आफ्नो उद्योग धन्दा व्यापार व्यवसायमा लगानी गरेका छन् होइन। तर एउटा भनौँ लक्षित किसान छ, जो वास्तविक किसान हो, त्यो किसानको हातमा पुगेको छैन। उनीहरूले त पाउँदैनन् त्यो। तपाईँ जस्तो सामान्य किसानको वा मध्यम वर्ग किसान वा गरिब किसान जो चाहिँ किसानी गरेर माटो खनेर माटोमा आफूले खेल्छ, उसो बैङ्कसम्मको पहुँचै छैन अहिले पनि। किन छैन भने त्यो बैङ्कमा जाने बित्तिकै त्यहाँ चाहिँ डकुमेन्टेसनका कुरा भन्छ, त्यहाँ चाहिँ तपाईँका किसानको नाममा भएको उद्योगीले अनि ती सबै खालका डकुमेन्टेसनका कुरा नहुने बित्तिकै, कोल्याटरको कुरा नहुने बित्तिकै के हुने भयो भने त्यो किसानको कृषि कर्जा भनेर नेपाल सरकारले बाध्यकारी अवस्थामा 15% लगानी गर्नुपर्छ भनेर जुन नियम ल्याएको छ, त्यो पुरा गर्नको लागि बैंक वित्तीय संस्थाहरूले त्यो गर्न सकेन भने पेनाल्टी तिर्नुपर्छ। त्यसले गर्दा बैंक वित्तीय संस्थाहरू पनि त्यो लगानी गर्न इच्छुक छन्। तर के गर्ने इच्छुक छन् भने जो चाहिँ किसानको रूपबाट सस्तो ब्याजमा दिने पैसाहरू चाहिँ अरू व्यवसायमा लगानी गरेर चाहिँ आफू सुरक्षित हुन बैंक पनि राजु र अरू व्यापारीहरूले पनि त्यसै गरी जाने, र जो पहुँचवाला छन्, जो चाहिँ अब तपाईँको एउटा अर्थतन्त्रभित्रको सबभन्दा गहिरो कुरो चाहिँ के छ भने तपाईँले हामीले सबैले बुझेको हो, सीमित मान्छेहरूको चाहिँ यहाँ बैङ्कहरूमा, वित्तीय संस्थाहरूमा, तपाईँको चाहिँ इन्सुरेन्सहरूमा वा जेसुकै अर्थका कुराहरूमा छ, त्यही मान्छेहरूको पकडमा छ। त्यो घुमाइ फिरा एकापट्टिबाट लगेर अर्कापट्टि हाल्ने, अर्कापट्टिबाट लगेर उतापट्टि गर्ने, र उनीहरूले आफैले चाहिँ त्यो सिङ्गै त्यो पैसा चाहिँ चलायमान गर्ने अवस्था रहेको छ। त्यो घेराभन्दा बाहिर अरू तल्लो वर्गका मान्छेहरू कहाँ जाँदा पनि जाँदैन। अब ती चाहिँ कोही बैङ्कका रूपमा रहेका अथवा चाहिँ वित्तीय संस्थाहरूमा चाहिँ रहेको यस्तो टिम छ, त्यो टिमले नि ती पैसाहरू सञ्चालन गरेको छ। उसैले चाहिँ व्यापार व्यवसाय गरेको छ। त्यो व्यापार व्यवसाय नि उत्पादनमूलक काममा गरेको छैन, बाहिरबाट सामान ल्याउने खालका कुराहरूमा गरेको छ, र भएका जति पैसाहरू सबै बाहिर पठाउने खालको परिस्थिति छ। अब राष्ट्रिय खाद्य बैंक लिमिटेडले अहिले भर्खरै पनि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा कुरा चाहिँ मलाई उठाउनै मन लाग्यो, तपाईँले उठाउनु भएको विषय, आज यो चर्चाको विषय पनि छ। कृषि कर्जाको चाहिँ नाममा व्यापारीहरूले फाइदा उठाए होइन, जो सम्बन्धित व्यक्ति जुन किसान छ उसको पहुँचै छैन। र अर्को एउटा पनि कुरा यहाँले उठाउनु भयो, ब्याङ्कहरूले 15% कृषि कर्जा दिनुपर्ने भनिएको छ, नेपाल सरकारले बाध्य गरेको छ, बाध्य गरेको छ। तर त्यो सहुलियत कर्जा अरूले फाइदा उठाइरहेछन्। त्यसले गर्दा यो विषयमा नि जस्तो यहाँ खाद्य ब्याङ्कको पनि एउटा अभियानमा हुनुहुन्छ होइन, यो विषयमा नेपाल राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु भएको छ त? होइन, यो कुरो राष्ट्र ब्याङ्कले नबुझेको छैन भन्ने कुरै छैन। यो त सबैले बुझेका छन्, यो देशका नेताहरूले पनि बुझेका छन्, कृषि मन्त्रालयका मान्छेहरू पनि बुझेका छन्, बैङ्कका राष्ट्र बैङ्कमा बस्ने मान्छेहरू पनि बुझेका छन्, बैङ्क सञ्चालन गर्ने मान्छेहरूले पनि बुझेका छन्। बुझी गरिएको कामलाई, यो बुझ पचाएको कामलाई रोक्न कसरी सकिन्छ यहाँले भन्नुभएको विषय। आज यही कारणले गर्दा हामी ठुलो मात्रामा हामी एउटा खाद्यान्न आपूर्ति गरिरहेछौँ, जहाँ हाम्रो ठुलो रकम गइरहेको छ होइन। हाम्रा खेतबारी बाँझो छन् होइन, हामी कृषि कर्म गर्न सकिरहेका छैनौँ, र ब्याङ्कहरूले पनि कृषि कर्जाको नाममा अन्यत्र लगानी गरिरहेका छन्।
यो त एउटा गम्भीर विषय भयो नि त। त्यही गम्भीर विषय भएर त रिजल्ट यस्तो आयो त सर। यसैले गर्दाखेरि यो पहिलादेखि तपाईँको नत्र हिजोदेखि नै चाहिँ यति धेरै अब चाहिँ कृषि प्रधान देश भनेर चाहिँ हामीले कृषि प्रधान चाहिँ भनिरहेको छ। कृषिको अवस्था 4 खर्ब बराबरको चाहिँ एउटा सामान्यभन्दा सामान्य कुरो नै बाहिरबाट ल्याएर खानु परिरहेको के भने रिजल्ट यस्तै गरियो। किनभने जे कामको लागि भनेर चाहिँ काम गर्नुपर्ने एउटा नेपाल सरकारले चाहिँ केही बेलादेखि चाहिँ किसानहरूलाई अनुदान दिने भनेर ल्याइयो। त्यो अनुदानको कुरो पनि कस्तो हो भने ठ्याक्कै यही लोनहरूको जस्तै हो। जोसँग चाहिँ पावर छ, जोसँग चाहिँ सत्ताको वरिपरि घुम्न सक्छ, जो चाहिँ त्यहाँ चाहिँ पहुँचवाला छ उसले लिएर जान्छ। भनाइको मतलब के हो भने जो सरकारको पार्टी बनेको छ उसैले आफ्नो सुण्ड मुसुण्ड हनुमान हुक्के गुन्टे ती वरिपरि घुम्ने गणेशहरूलाई बाहेक अरू किसानहरूले एकजना पनि किसानले चाहिँ अहिले तपाईँको ल यो मलाई चाहिँ बताइदिनुहोस् वा भनिदिनुहोस् कि जो किसानहरू माटो खनेर आफ्नो जीविका गरेका किसानहरूले कुन कुरामा चाहिँ अनुदान पाएको छ त भन्दा अनुदान पनि पाएको छैन, अनि कृषिमा लोन पनि पाएको छैन। जो काम गर्ने मान्छे हो उनीहरूले चाहिँ पाउँदैन, जो चाहिँ वरिपरि घुम्न सक्छ पहुँचमा पुग्छ उनीहरूले चाहिँ पाउँछन्। भनेपछि अनि कसरी चाहिँ अर्थतन्त्र दिगो हुन्छ, कृषिमा उत्पादन रहन्छ अनि देश धनी बन्छ। यस्ता खालका त यी त उयो सपना बाँड्ने कुरा मात्रै हुन्। त्यही भएर हामीले त अहिले राष्ट्रिय खाद्य बैंक लिमिटेडले के भनेका छौँ भने निकट भविष्यमा हुने चुनावमा जो यी हाम्रा पार्टीहरू हुनुहुन्छ उहाँहरूले मेनिफेस्टोमा राख्नुपर्छ कि हाम्रा चाहिँ हाम्रा चाहिँ समूहहरू, हाम्रा चाहिँ युवाहरू अथवा हाम्रा चाहिँ बेरोजगार मान्छेहरूलाई चाहिँ अब त्यो पार्टी या कार्यकर्ताका नाममा चाहिँ मन्त्रीका वरिपरि घुमेर देशलाई ब्रह्मलुट गर्ने होइन, देशको चाहिँ स्रोत र साधनलाई दोहन गर्ने होइन, त्यो चाहिँ उत्पादनको काममा लगाउने खालको काममा लाग्नुहोस्। र उत्पादनमा पनि सजिलो छ। उत्पादनको भन्ने बित्तिकै कृषि मात्रै भन्ने छैन, तपाईँको चाहिँ कपडा उद्योगहरू हुन सक्लान्। के हुनसक्छ उत्पादनको काम लगाएर देशभित्र राख्ने खालको कुरो मेनिफेस्टोमा लिएर आउनुहोस् अथवा घोषणापत्रमा बनाउनुहोस्। घोषणापत्रमा दलहरूले त्यो ल्याउनु पर्यो, त्यो कार्यान्वयन गर्नु पनि पर्यो। भने कृषिलाई प्राथमिकता दिनु पर्यो। होइन उहाँले क्रान्ति नै अन्य त यो आकर्षण नारा त लेखेकै हो नि भन्दा अगाडि नाराले त किसानको नाममा नारा पनि लेख्नु भएको, विभिन्न भाषण नि हुन्छन्, धेरै कुरा बजेटमा पनि कुराहरू आउँछन् किसानको नाममा। होइन नवराज सर हजुरले भन्नु एकदम यथार्थ हो। हामीले धेरै अगाडिदेखि हेऱ्यौँ यी चिप्ला कुरा गरेर गुलिया कुरा गरेर जनतालाई भ्रममा पारेर अनि त्यहाँबाट ती सोझा किसानहरूलाई चाहिँ आशा बाँडेर आशाको खेती गरेर अब अर्थ छैन। त्यसले गर्दा के हो भने जति एक बेला मान्छेहरूले विश्वास गर्ने कुरा थियो हो र छ भन्ने खालको कुरा हुन्थ्यो, अब आशाको कुराले हुँदैन। अब रिजल्ट ओरिएन्टेड भएर चाहिँ दलहरूले काम गर्छन् भनेदेखि ती दलहरूको चाहिँ खैरात रहन्छ, होइन भनेदेखि जसरी संसारबाट चाहिँ डाइनोसर लोप भएर गएको थियो त्यसै गरी दलहरू लोप भएर जानुपर्छ। अब हिजो हामीले यस्तो गरेका थियौँ उस्तो गरेका थियौँ, हामीले चाहिँ पहिलादेखि यो गऱ्यौँ ऊ गऱ्यौँ भन्ने कुनै अर्थ छैन। अहिलेको बेलामा गर्नु पर्यो। जनताले किसानले तल्लो निम्न वर्गीय मान्छेहरूले पनि अपनत्व लिन सक्ने गरी यो चाहिँ मेरो देश हो, यो चाहिँ मेरो पार्टी हो, यसले चाहिँ मलाई गरेको छ, यसलाई चाहिँ हाम्रो हो भन्ने खालको रहनु पर्यो, ताकि चुनावको दिन एक दिन बेलुका मासु र रक्सी खुवाका भएर भोट ल्याउने गरी होइन कि उसको मन जितेर भोट ल्याउने गरी चाहिँ दलहरू पनि लाग्नु पर्यो। अब जस्तो विडम्बना तपाईँलाई के भनौँ भने नवराज सर 2069 सालको भाद्रको 9 गते बिहिबारको दिनदेखि चाहिँ भारत सरकारले चामल निर्यातमा चाहिँ 20% चाहिँ वृद्धि गर्यो। भनेको बाहिर चामल पठाउनेमा उसले कर लगाइदियो 20%। अब त्यसले गर्दा के हो भने बजारमा चाहिँ अब चामलको मूल्य उसले चाहिँ भदौको 9 गतेबाट गर्ने भनेर निर्णय गर्यो। यहाँ बजारमा चाहिँ चामल लुकाएर चाहिँ अहिले त्योभन्दा पछाडि नै भट्टाभट्टी चाहिँ मूल्य वृद्धिको कामहरू आउन लाग्यो। अब यसको असरहरू कस्तो रहने भयो त भनेदेखि अब चामलको मूल्य बढ्ने बित्तिकै यो चामलको मूल्य आकर्षिनु स्वाभाविक भइहाल्यो। 20% त कानुनी रूपबाट भयो। अब यता कालाबजारीदेखि साँठगाँठदेखि गर्दा अब त्यो तपाईँको 40-50% को रूपमा बजारमा अहिले वृद्धि भएको छ। त्यसको नियमनकारी निकायले खै त रेखदेख गरेको त्यो खालको एउटा कुरा छ। अब कनिका त उहाँबाट ठ्याक्कै बन्दै गरिदियो भारतले, कनिकाहरू पठाएन। कनिका पनि एकदम ठुलो मात्रामा आउँथ्यो। जो कनिका भनेको चामल टुक्रिएर बनेको हो, त्यो यहाँ विभिन्न रूपका कुराहरूमा र कतिपय चाहिँ स्थानीय रूपमा मदिराहरू बनाउनेदेखि लिएर चाहिँ त्यो उद्योगमा पनि प्रयोग हुन्छ, व्यावसायिक रूपबाट पनि जान्छ, धेरै पाटोहरू रहन्छ। त्यो अहिले ठ्याक्कै बन्द भयो। अनि त्यसले गर्दा कस्तो भने भारतबाट क्षेत्रबाट चामलको अवैध ओसार पसारको काम बढ्न लाग्यो। अब यसो हुने बित्तिकै भने जब ओसार पसार हाम्रो खुल्ला सिमाना छ, बोर्डरबाट चाहिँ ओसार पसारको काम हुने बित्तिकै के हुने भयो भने नेपाल सरकारले पाउने खालको चाहिँ अब त्यो जुन राजस्व थियो त्यो राजस्व पनि गुम्यो। जसले गर्दाखेरि नेपालमा चाहिँ सञ्चालित रहेका अहिले चाहिँ 2500 भन्दा बढी मेल उद्योगहरू ती बन्द भए। अब जस्तो हिजोको दिनमा गहुँ बन्द गरिदियो, गहुँ बन्द गर्दाखेरि यहाँ मैदा उद्योगहरू चाहिँ यति धेरै मैदा उद्योगहरू बन्द हुने अवस्था भयो। मैदा उद्योग बन्द हुनु भनेको त्यो उद्योग मात्रै होइन, त्यहाँ काम गर्ने मजदुरहरूदेखि लिएर त्यहाँ लगानी गरेका कुराहरूदेखि लिएर हो, यी कुराहरूले के गर्ने भने अर्थतन्त्रमा पुरा असर गर्ने भयो। यस्ता खालका एउटा विदेशी उसले चाहिँ 20% चामलको मूल्य आफूले चाहिँ कर बढाइदिए बापत हाम्रा यहाँका उद्योग बन्द हुने खालको अवस्था सिर्जना हुँदाखेरि हामी कति धेरै परनिर्भरता रहेछौँ भन्ने खालको कुराको सङ्केत पनि हो। अनि राजस्व कति गुमाउन सक्दा रहेछौँ। त्यसले गर्दाखेरि हामीले अब यसले दिन्छ जस्तो तपाईँ हामीले के हो भने चीनबाट, भारत
भारतबाट, कोरियाबाट, थाइल्यान्डबाट, इन्डोनेसियाबाट, भुटानबाट, अनि भियतनामबाट, इटलीबाट चाहिँ हाम्रो यस्ता देशहरूबाट चामल आयात गर्दा छौँ हामीले, जो नेपाल सरकारको तथ्याङ्कमा छ। अब ती देशहरूले नपठाउने बित्तिकै त के हुने भने हामी त खाना नपाएर मर्ने अवस्था भयो। खै त हाम्रो चाहिँ अब अहिलेको चाहिँ सरकारको वा अहिले तिनटै सरकार भनेर भनिएको छ, यत्रो प्रदेश सरकार भनेर चाहिँ सबै कामहरू गरिएको छ। त्यहाँ पनि विभिन्न खालका चाहिँ हुक्के गुन्टे लाउकेहरूलाई चाहिँ मन्त्रीले के बनाएर चाहिँ त्यत्रो पैसा खर्च गरेर पठाइएको छ। त्यसको रिजल्ट के आएको छ त भन्दा त्यो त केही पनि आएको छैन। त्यसले गर्दाखेरि अब हामीले हाम्रो देशले पनि अर्थतन्त्रबाट बचाउने हो भने, जुन तपाईँलाई अर्थतन्त्रको कुरा गर्नुभयो भने, अर्थतन्त्रबाट बचाउने हो भनेदेखि यो उत्पादनसँग जोडिएका कुराहरू अनावश्यक रूपमा पनि खर्चहरूलाई रोक्नै पर्छ। जस्तो तपाईँको चाहिँ अहिले यो समय परिस्थितिले, कालक्रम, घटनाक्रमहरूले सबै कुराहरू देखाउँछ। त्यो सङ्घीय सरकार र चाहिँ तपाईँको केन्द्रीय, त्यो सङ्घीय सरकार र चाहिँ स्थानीय सरकार भए हुँदो रहेछ, बिचमा त्योभन्दा बाहेक अरू कुनै संरचनाको चाहिँ राजनीतिक आवश्यकता रहन्छ भन्ने खालको कुरा त गतिविधिले प्रमाण गरेको छ। खर्च मात्रै जाने खालको कुराहरू हुँदो रहेछ। त्यसै गरी चाहिँ तपाईँको के हुँदो रहेछ भने अब हाम्रो देशभित्र उत्पादनमा नआउने बित्तिकै बाहिरबाट चाहिँ यसै गरी अब हिजो गहुँ रोकिदियो, चिनी रोकिदियो, अहिले चामल कम गरिदियो, कनिका रोकिदियो, इन्डियाले बिस्तारै रोक्दैछ। किन रोक्नु पर्यो भनेदेखि उसको पनि त्यहाँ समस्या होला। वेस्ट बङ्गालमा चाहिँ धान फलेन, सुक्खा भयो, खडेरी भयो, अनि त्यसै गरी चाहिँ उत्तर प्रदेशमा चाहिँ जो धानको चाहिँ उनीहरूको भण्डारण थियो त्यहाँ फलेन भन्ने ढङ्गले बिस्तारै जलवायु परिवर्तनले गर्दाखेरि सबै ठाउँमा उत्पादन कम हुँदैछ। अब संसारमा उत्पादनमा गनिएको देशमध्ये भारत जो हाम्रो चाहिँ नजिकको छिमेकी देश हो, त्यसमा खाद्यान्न चाहिँ सङ्कटको सम्भावना देखिन्छ, एकदम धेरै छ। यहाँले भन्नु पनि धेरैवटा मुलुकको उदाहरण पनि दिनुभयो होइन, जहाँबाट नेपालमा चामल आयात हुन्थ्यो, भारतले आफ्नो देशबाट बाहिर चाहिँ निर्यात हुने चामलमा 20% थप शुल्क थप्यो, जसले गर्दा हाम्रो झन् चामल महँगो हुने भयो। चामल महँगो हुने भयो, कालोबजारी हुने। अनि यहाँले भन्नु पनि जस्तो भारतकोबाट चाहिँ अवैध रूपमा चामलको ओसार प्रसार हुन सक्ने सम्भावना छ। त्यो त एकदम, किनभने बोर्डरबाट के कारण त्यो चाहिँ कसरी बढिरहेको छ होइन, कस्तो भने भारतमा अब त्यो 20% चाहिँ बजारमा भनेको नेपाल सरकारलाई अथवा बाहिर पठाउँदाखेरि तिरेर ल्याउनु पर्यो। त्यही चाहिँ खुल्ला बोर्डरलाई भने त 20% त कम हुने भयो नि त। त्यहीँबाट एउटै उदाहरण मात्रै हेर्ने भने त्यति मात्र होइन। अब त्यो चामल भन्सार छली हुने भयो, धेरै खालका त्यो तपाईँको यत्रो 1000 किलोमिटर बोर्डर खुल्ला छ, त्यहाँबाट कति आउजाउ हुन्छ त्यो तपाईँको हाम्रो लेखाजोखा भन्दा बाहिरको कुरा छ। किनभने त्यो राज्यले पनि राख्न सकेको छैन। कोही साइकलमा ल्याउँछन्, कोही केमा, भनौँ न धेरै खालका कुराहरूले चाहिँ गर्दाखेरि त्यो चाहिँ अब यति धेरै चाहिँ चामलको तस्करी पनि बढ्न सक्ने, बढ्न सक्ने भनेर बढी नै सक्यो, खाद्यान्नको तस्करी हुन्छ भइसक्यो। यहाँले महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ, जस्तो कि आज राष्ट्र ब्याङ्कको भनाइअनुसार पनि विदेशी मुद्राको सञ्चित घटेर सबै आयातमा रोकेको छ, आयातलाई कडाइ गरेको अवस्था छ। एकातिर हामीसँग खाद्यान्न सङ्कटको सम्भावना पनि छ होइन, भारतको खाद्यान्न पनि महँगिएको छ भनेपछि हाम्रो जस्तो देशमा राष्ट्रिय खाद्य ब्याङ्कले अब कृषि क्षेत्रमा एउटा उत्पादनशील लगानी गर्नको लागि, कृषिको उत्पादकता बढाउनलाई लागि, रोजगारी सिर्जनको लागि चाहिँ के गर्न सक्छ, कसो गर्नुपर्छ? होइन, हामीले त स्थापना गरेकै यही कुरामा हो। जस्तो तपाईँको जिडिपीमा योगदान पुर्याउने गरी राष्ट्रिय खाद्य ब्याङ्कले देखिने गरी उत्पादनमा लाग्छौँ है भनेर हामी भनेका छौँ, लाग्छौँ पनि, लगाएका पनि छौँ। अहिले पनि हामीसँग किसान अबदेखि लगायतका चाहिँ 22वटा जिल्लाबाट अहिले हामीले कुरो काम गरेका छौँ र त्यसलाई अझ बढाउँदै लिएर पनि जान्छौँ। अनि दोस्रो खालको कुरा भनेको चाहिँ कृषिमा रोजगारी सिर्जना गर्छौँ, जसले गर्दाखेरि चाहिँ कृषिमा सबै खालका मान्छेहरूलाई रोजगारी त्यहाँ दिन्छौँ, इकोसिस्टमलाई बचाउँछौँ, वातावरणको संरक्षण गर्छौँ, एग्रो टुरिज्मलाई जोड्छौँ, अनि फुड एन्ड न्युट्रिसनको रूपमा चाहिँ न्युट्रिसनयुक्त चाहिँ सेफुडको रूपमा प्रयोग गर्ने खानेकुराहरू बनाएर देशलाई कृषिमा आत्मनिर्भर बनाएर 4 खर्ब रुपियाँ पैसाको चाहिँ आजका मितिमा आएको त्यो बाहिर गएको पैसालाई बचाउँछौँ भनेर दृढ सङ्कल्पका साथ प्रतिबद्ध भएर राष्ट्रिय खाद्य बैङ्कको टिम हामी लागेका छौँ। तर यसो भनिरहँदाखेरि यो देशमा नेपालभित्र सरकारले ल्याएका पोलिसीलाई त हामीले मान्नै पर्यो। हामी त यही देशभित्रको त एउटा कृषिमा काम गर्ने भनेर लागेको मान्छे हो। जस्तो तपाईँ हामीले बुझेको कुरा के भने 2 ठाउँबाट चाहिँ उत्पादनका अथवा खानेकुराहरू उत्पादन हुँदो रहेछ। एउटा फ्याक्ट्रीबाट उत्पादन हुँदो रहेछ, फ्याक्ट्रीबाट उत्पादन हुने भनेका चाहिँ जङ्क फुडहरूको रूपमा चाहिँ रहने खालका कुराहरू भए, त्यो स्वास्थ्यको लागि हानिकारक छ र त्यो कुराहरू खाइयो भनेदेखि त्यो हाम्रो रोगको घर बनाउने हो। अर्को भनेको माटोबाट उत्पादन हुने हो। माटोबाट उत्पादन भएको कुराहरू चाहिँ यस्तो होस् कि जो प्राण बचाउने खालको होस्, त्यसमा जीव भएको, जीव भनेको के भने त्यो माटोमा छरिदिँदाखेरि फेरि फल्न सकोस् अथवा उम्रिन सकोस्, त्यस्तो खानेकुराहरू मात्रै हाम्रो शरीरले लिन्छ र त्यो खानुपर्छ भन्ने खालका कुराको यो चेतना जगाउने गरी र यो काममा हामी लाग्न गएर त्यो माटै खन्नको लागि भनेर राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको चाहिँ हामीले स्थापना गरेका हौँ। लाग्छ यो खालको
खालको कुरोमा अब हाम्रो नेपाल सरकारलाई त्यति धेरै सुन्ने फुर्सद पनि छैन, राजनीतिक दलहरूलाई यसमा चासो पनि छैन। त्यसले गर्दाखेरि देशमा जनताहरूलाई बचाउने हो भने यस्ता अर्गनाइजेसनहरू हामी मात्रै नभनौँ, हामी जस्ता धेरै यो कृषिमा काम गर्न लाग्नु भएको त्यो टिमहरूलाई चाहिँ उहाँहरूले उत्साह जगाउनु पर्यो, प्रेरणा दिनु पर्यो, वातावरण बनाइदिनु पर्यो। पैसा हाम्रो घाँस काटेर उबारेर हामीले पनि लगानी गर्छौँ 2 अर्ब रुपियाँ पैसा र भनेर हामी अहिले सिड मनीको रूपमा 2 अर्ब रुपियाँ पैसा लगानी गर्ने गरी राष्ट्रिय खाद्य बैङ्कको स्थापना गरेका छौँ भनेपछि त्यो हामीले नबुझेर नथाहा पाएर लहरले गरेको पनि होइन र हामीले चाहिँ त्यो भोलि त्यहाँ जाने बित्तिकै वारवार्ते कमाउँछौँ भनेर भोलिको भावी पुस्ताको लागि चाहिँ खाद्य सम्प्रभुताको ग्यारेन्टी गर्नको लागि र खाद्य संरक्षण गर्नको लागि चाहिँ हामीले त्यो बनाएका छौँ। जस्तो रैथाने बिउ बिजनहरू लोप भएर पठाइएको छ, त्यो रैथाने बालीहरूको हामीले संरक्षण गर्नु हाम्रो दायित्व होइन। त्यसले गर्दा ठिक छ, केही बहस गर्दाखेरि रैथाने बालीले चाहिँ खान पुग्दैन, कम उत्पादन होला, त्यसले गर्दा हाइब्रिडको रूपमा ल्याउनु पर्ला भन्ने ती तर्क आफ्नो ठाउँमा रहलान्, त्यो पनि एक प्रकारको ठिकै होला। म यहाँ आउँछु, हजुर पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम बिज टकमा, यहाँलाई फेरि स्वागत छ। धन्यवाद, नमस्ते। जस्तो यहाँ राष्ट्रिय खाद्य ब्याङ्कमा प्रमुख कार्यकारी अध्यक्ष हुनुहुन्छ, हामीले धेरै कुराहरू उठाइ नै सक्यौँ। जस्तो अहिले ब्याङ्क वित्तीय संस्थाहरूको जुन 15% लगानी हुनुपर्ने कृषिमा भनेको छ, त्यो अनिवार्य भनेको छ, त्यो अनिवार्य भएको छैन, अथवा कृषिका नाममा अन्यत्र लगानी भएको छ, घुमाउरो बाटोबाट भन्नुभयो। यो पनि कुरा अलिकति म यो विषयमा जान्न चाहन्छु र यो विषय नेपाल राष्ट्रले कति गम्भीरता रूपमा लिएको छ या छैन, छ भने अनुगमन गर्नु पर्यो। अब जस्तो तपाईँ हामीले बुझेको कुरा के भने कोभिडको बेलामा हामीले हेऱ्यौँ नि त अब कस्तो समस्या रह्यो कृषिमा भन्ने खालको कुरामा। अब त्यो मात्रै होइन, अब अगाडि नेपाल भारत सम्बन्ध बिग्रिँदादेखिका कुरा हेर्ने हो भनेदेखि धेरै खालका कृषिले चाहिँ हाम्रो देशभित्र उत्पादन गरेर हामी बाँच्नुपर्छ भन्ने खालको कुराको सङ्केत गरिरहँदाखेरि नेपाल सरकारले 15% कृषिमा लगाउनुपर्छ भनेर अनिवार्य गरिरहँदा त्यहाँभित्र चाहिँ जस्तो तपाईँले बैङ्क वित्तीय संस्थाहरू लगानी गर्ने खालको कुरामा अहिले पनि 5 करोड रुपियाँ पैसासम्म चाहिँ सहुलियत ऋण भनेको चाहिँ राष्ट्र बैङ्कबाट कृषिमा गएको कर्जालाई सहुलियत दिने चलन छ। त्यो सहुलियत ऋणमा प्रयोग गर्नुपर्छ भनेर भनिएको छ, त्यो कतिपय ठाउँमा गरिएको छ। गरिएका ठाउँमा चाहिँ त्यो 5% चाहिँ त्यसमा 5 करोड रुपियाँसम्म के गरेर कृषिमा लागेको छ त भनेर त्यो एकपटक ती दिएका ठाउँमा गएर हामीले हेरौँ त के भएको छ। त्यो खालको त नियामककारी निकायले गर्नु पर्यो नि त, राष्ट्रले अनुगमन गर्न सक्छ, राष्ट्र बैङ्कले गर्नु पर्यो, नेपाल सरकारले गर्नु पर्यो। देशभरि चाहिँ यतिका हाम्रा वित्तीय संस्थाहरू छन्, त्यो वित्तीय संस्थाबाट कति रकम गएको छ उहाँहरूलाई थाहा छ। एउटा त्यसको नामबाट कृषि लोनका रूपबाट गएका पैसाहरूले त्यसमा चाहिँ अब कृषि विकास ब्याङ्क छ, साना किसान विकास ब्याङ्क, दुईटा ब्याङ्कहरू देखिएका छन् होइन, ब्याङ्कहरूले पनि त लगानी गर्न सक्छ। अब यो कृषि विकास बैङ्क भनेको त अरूभन्दा ब्याजमा एकदम धेरै छ, नामको मात्रै किसान हो, त्यसले किसानको त कामै गरेको छैन। किनभने पहिला जति बेर सुरुमा त्यसलाई स्थापना गर्दाखेरि कृषिको काममा चाहिँ उत्पादनमा जोडेर काम गर्ने भनेर स्थापना गरिएको थियो। अहिले गर्दै गर्दै जाँदा अरू कमर्सियल बैङ्कभन्दा महँगो बैङ्कको रूपमा छ, नाम किसानको कृषि विकास बैङ्क, तर त्यसले गर्दाखेरि सहुलियतमा त त्यसमा केही सुविधै छैन, राष्ट्र बैङ्कले दिने एउटा कुरा होला। मैले भन्न खोजेको कुरो के भने समग्रतामा हाम्रा देशका भएका वित्तीय संस्थाहरूले कृषिमा लगानी गर्दाखेरि एउटा अङ्क गरेका छन्, यति अर्ब यति खर्ब एउटा जे छ त्यो खालको कुराले कति उत्पादनमा चाहिँ टेवा पुर्यायो भन्ने खालको चाहिँ नियामककारी निकायले गर्नु पर्यो नि त, त्यसको चाहिँ अनुगमन गर्नु पर्यो, हेर्नु पर्यो। नभएको भए के भयो भन्दाखेरि किनभने त्यसको अत्यन्त थोरै रकम मात्रै कृषिको नाममा साँच्चै काममा लगानी भएको छ, अरू घुमाउरो बाटाले अन्त गएको छ। त्यसले गर्दाखेरि पनि कृषिमा चाहिँ अब धेरै खालका कुराहरू भएको छैन। अब त्यसले गर्दा एउटै मात्रै उपाय के हो भने अब नेपाल सरकारले वा चाहिँ या वित्तीय संस्थाहरूले हामी सबैले मिलेर गर्नुपर्ने स्थानीय निकायसँग सहकार्य गरेर उत्पादनको कामलाई जोड्नु पर्यो। भनेको आशय के भने 753 वटा स्थानीय निकायले चाहिँ त्यो स्थानीय निकायहरूलाई खान पुग्ने गरी त्यहाँ उत्पादन गर्न सक्ने गरी चाहिँ प्लानिङ गर्नु पर्यो नि त। त्यहाँ बैङ्क जानुपर्छ भने बैङ्क जानु पर्यो, इन्सुरेन्स लगेर राख्नु पर्यो भने इन्सुरेन्स लगाएर राखिदिनु पर्यो। त्यो इन्सुरेन्सको पनि त्यो यति धेरै अप्ठ्यारो छ। तपाईँको म एउटा निवेदन के गरौँ भने नवराज सर, हामीले अहिले त्यो एउटा चक्लाबन्दी खेती भनेर चाहिँ एउटा चक्लाबन्दी खेतीको नेपाल सरकारले ल्याएको छ, त्यसमा यति धेरै अप्ठ्याराको कुराहरू राखेको छ। त्यो चक्लाबन्दी खेती हो, कामै हुन सक्दैन। किन हुन सक्दैन भने बाली बिमाको पनि होइन, मैले त्यहाँ जोड्दैछु, त्यो यत्रो पाल बनाइदिएको छ, त्यो पालबाट सबै छिर भनेर छिर्दैन क्या। त्यसले गर्दाखेरि सहजता दिनु पर्यो काम गर्नको लागि चाहिँ। अब तपाईँको यति हेक्टर जग्गा जम्मा गर्नुपर्ने भने त्यो जग्गै पाइँदैन। अनि त्यहाँबाट अब अहिले त जग्गा त खण्डीकृत भएर सकिएको छ नि त। त्यसले गर्दाखेरि एउटाको 5 कट्ठा 10 कट्ठा यति भएको जग्गा जम्मा गरेर चाहिँ त्यसलाई गर्दाखेरि जग्गालाई चक्लाबन्दी गर्न सकिँदैन अहिले भने खेतीलाई चक्लाबन्दी गरौँ न। खेतीलाई चक्लाबन्दी गरौँ भनेको के भने तपाईँको 1 कट्ठा छ भने पनि त्यही
खेती लगाउँ, मेरो 5 बिघा छ भने त्यो खेती गरौँ, अर्काको 2 बिघा छ भने त्यो गरौँ, तर त्यो पेरिफेरीमा त्यो एरियाभरि नै हामीले एउटै खेती गरौँ न, जसले गर्दाखेरि लागत कम पर्छ, उत्पादन बढी हुन्छ। उत्पादन बढी हुने बित्तिकै चाहिँ के पर्ने हो भनेदेखि सस्तोमा हामीले दिन सक्ने भयौँ। अब खेती चक्लाबन्दीको नाममा चाहिँ त्यो जग्गै जमिनै सम्याउन लाग्ने। अब सम्याउँदाखेरि तपाईँको आली सिमाना मैले मेटी भनेदेखि अब हाम्रो कस्तो संस्कारमा हुर्केका मान्छे रहेछौँ भने त्यो सिमानामा झगडा गरेर चाहिँ हामी मारामार गरेको अवस्था छ, साँध सिमानामा कतिपय ठाउँमा। अनि त्यस्तो खालको कुरामा फेरि त्यो सिमाना हटाइदिन्छु, त्यो साँध हो गरिदिन्छु भनेपछि त जस्तो यहाँले भन्नु पनि जस्तो केही गम्भीर कुराहरू उठाउनु भएको छ कि खाद्य असुरक्षा बढ्न सक्छ, राज्यले ध्यान दिन आवश्यक छ, होइन नेपाल राष्ट्र ब्याङ्क लगायत सम्बद्ध निकाय गम्भीर हुनुपर्छ भन्दै गर्दा तपाईँसँग केही बुदागत विषयवस्तुहरू पनि छन् जस्तो लाग्यो। होइन छ, हामीसँग जस्तो यहाँले भन्नुभयो नि जस्तो भारतबाट चाहिँ चामलको चाहिँ अवैध रूपमा तस्करी हुनसक्छ, होइन जुन सीमा चाहिँ होइन, अब चामलको मूल्य बढ्ने कुरा भयो, अब त्यहाँबाट चाहिँ तस्करी हुने कुरा भयो, राजस्व घट्ने खाले कुरा भए जस्तो हामीले लिँदाखेरि, अनि 2500 भन्दा बढी चाहिँ चामल उद्योगहरू बन्द हुने खाले कुराहरू भए, त्यहाँ रोजगारी मर्यो। 2500 भन्दा बढी चामल उद्योग कसरी बन्द हुन्छ? अनि तपाईँको चाहिँ कसरी भनेदेखि अहिले ती चामलहरूसँग त्यहाँबाट धान चामल निर्यात गरेर चाहिँ हाम्रो त कति हो भने यहाँबाट मात्रै धानले त पुग्दैन नि त, बाहिर इन्डियाबाट धान पनि त चोरीको अथवा अवैध नाकाहरूबाट चाहिँ आउँछ। अनि त्यहाँबाट यतापट्टि किन्दा जस्तो के हुने हो भने चोरिएको चामल सस्तोमा पाउने र चामलले उद्योगले चाहिँ कुटिएको चामल चाहिँ महँगो हुने बित्तिकै त बजारले त के खोज्छ भने सस्तो खालको खोज्छ, क्वालिटी त हेर्दैन। अब त्यसले गर्दाखेरि के हुने भयो भने त्यही भएर चाहिँ त्यो नाका सिमानाबाट चाहिँ जहाँ अवैध रूपबाट आएका चाहिँ सस्तोमा पाइन्छ, अनि उत्पादन गरी ल्याएको कुराहरू महँगो हुने बित्तिकै बिस्तार क्रमसँग त्यो उत्पादन गर्ने राज्यलाई जानकारी छ कि छैन? किन हुँदैन थियो? सबै राज्यले नबुझेको छँदै छैन। राज्यले यस्तो सामान्य कुरा नबुझेको होइन, बुझी चाहिँ अब यहाँभित्र कसको के प्रभाव वा दबाब छ हामी जान्दैनौँ, त्यो उनीहरूले जान्ने कुरा हो। भारतले आफ्नो देशबाट निर्यात हुने चामललाई 20% शुल्क थप गरेको छ, बढायो 100 मा आउने 120 पुग्यो भन्ने बित्तिकै महँगो पर्ने भयो। हजुर, अब त्यो हामी आयात गर्दा महँगो पर्छ, त्यसकारण चोरीको बाटोबाट चाहिँ आउने सस्तो रहने भयो। अब यस्ता त्यही भएर हामी के भन्छ भने अर्काकामा यो घटाइदेला बढाइदेला भन्ने खाले कुराले उतापट्टि ध्यान दिने होइन, हाम्रै उत्पादनसँग जोडौँ। मैले अघि नै हजुरसँग एउटा निवेदन गराइ के हो भने स्थानीय निकायसँग हामीले उत्पादनको काममा जोडियौँ न, जस्तो स्थानीय निकायसँग जस्तो अहिले गाउँपालिका नगरपालिका स्थानीय तह छ, सरकार छ, अब त्यहाँ यति धेरै समस्या छ। कुरा म यहाँलाई जोड्न खोजेको नि जस्तो राष्ट्रिय खाद्य ब्याङ्कले भोलिको दिनमा नवउद्यमीहरू होइन एउटा केही गरौँ भनेर विदेशबाट फर्केर आएका नि हुन्छन् नि, जस्तो रेमिटेन्सबाट फर्केर आएका युवाहरू छन्, विदेशबाट रेमिटेन्स कमाएर आफ्नो देशमा स्वदेशी कर्म गरौँ भनेर। त्यस्ता व्यक्तिहरूलाई कृषि कर्ममा लगाउन लागि, उद्यमशीलतामा लगाउन लागि तपाईँहरूको ब्याङ्क चाहिँ मध्यस्थकर्ता अथवा एउटा सहयोगी बन्न सक्छ? सक्छ। हामीले त्यसले गरिरहेका पनि छौँ, साथीहरूलाई अनुरोध पनि गरेका छौँ, कतिपय लाग्नु भएको पनि छ। जस्तो राष्ट्रिय खाद्य ब्याङ्कको स्थापना गर्ने बेलामा कृषिका विज्ञहरू, वनस्पति विज्ञहरू, माटोका विज्ञहरू इजरायल, कोरिया, चाइना, जापान, नेदरल्यान्ड जस्ता जो कृषिमा आधुनिकीकरण गरेर चाहिँ कृषिलाई केही गर्न सकिन्छ भनेर देखाएका देशहरूमा गएर पढेर सिकेर भोगेर आउनुभएका साथीहरूको र यही भित्रबाट नै कृषि कर्म गरिराख्नुभएका कृषि सहकारीहरू, कृषि प्राइभेट कम्पनीहरू, अनि कृषिमा केही गरौँ भन्ने साथीहरूको टिम बनेर हामीले बनाएको हुनाले यो कुरामा हामीले गरेका छौँ। र हामीले पटक पटक चाहिँ नेपाल सरकार, राष्ट्र ब्याङ्कदेखि सबैलाई भनिरहेका छौँ, तर हाम्रो आवाज कति सुन्छन् त्यो एउटा कुरामा रह्यो। त्यो भनेको भने रेमिटेन्सबाट बाहिर आएको पैसालाई कृषिमा लगानी गर्ने खाले कुरामा अलिकति लगानी गरिदिउँ, 10, 15, 20, 25% जति भए पनि। जस्तो उदाहरणको लागि के भने जस्तो राष्ट्रिय खाद्य ब्याङ्कबाट सेवाग्राहीले कसरी सेवा पाउँछन्? हो, उहाँहरूले चाहिँ कसरी भने यो दुईवटा ढङ्गले, एउटा हाम्रो उत्पादनसँग जोडिने किसानहरूका उत्पादित वस्तुहरू राष्ट्रिय खाद्य ब्याङ्कले आफैले किन्छ, बजारको ग्यारेन्टी गर्ने भयो। अर्को खालको चाहिँ त्यो माटो परीक्षणदेखि लिएर चाहिँ त्यहाँ उत्पादित वस्तुहरू चाहिँ सेफुडको रूपमा प्रयोग हुन सक्ने गरी हामीले चाहिँ त्यसलाई चाहिँ न्युट्रिसनयुक्त बनाउनको लागि र प्राङ्गरिक खेती प्रणालीबाट जाने गरी चाहिँ त्यो तयारी गरेका छौँ। र त्यो उहाँहरूले चाहिँ बिउ बिजन, अनि त्यहाँबाट हाम्रो प्राविधिक ज्ञान र बजारको ग्यारेन्टी र त्यो प्राङ्गरिक मल बनाउनुको लागि चाहिँ उहाँहरूले पाउने खालको सुविधा हुने बित्तिकै किसानहरूलाई त्यो फाइदा हुने भयो। त्यो कुराहरू चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क ल्याएर उपभोक्ताहरूलाई दिनुभयो। जस्तो किसानको आलीदेखि उपभोक्ताको थालीसम्म सिधै राष्ट्रिय खाद्य ब्याङ्कको चाहिँ च्यानल मार्फत पुग्ने भयो, जसले गर्दाखेरि चाहिँ अब यहाँ कुनै मध्यस्थकर्ता वा बिचौलिया वा अखाद्य कुराहरू वा मिसावटका कुराहरू केही पनि रहँदैन। राष्ट्रिय खाद्य ब्याङ्कले सेवाग्राही जो अब कृषि कर्ममा लाग्न चाहन्छन् उहाँहरूलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ? होइन, सेवाग्राही होइन, कृषि कर्ममा लाग्ने त उत्पादनको काममा लाग्ने, उद्यमीको काममा लाग्ने त गरिहाल्छौँ। एउटा कुरा अर्को एउटा विषय छ नि सर, कोभिडदेखि नै हामीले खाद्य सुरक्षामा यो कुरा उठ्दै पनि आइरहेको छ। यहाँले स्थानीय तह पालिकाहरू पनि छन् भन्नुभयो, अहिले प्रत्येक पालिकाहरूले खाद्य सुरक्षा अथवा खाद्य भण्डारणको एउटा अवधारणा ल्याएको अवस्था छ। यसमा चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क
त्यस्ता स्थानीय पालिकाहरूसँग स्थानीय तहको सरकारहरूसँग कसरी जोडिन सक्छ, कसरी सहकारी गर्न सक्छ? हामीले त अहिले पनि के गरेका छौँ भने पहिला हामीले 22वटा जिल्लाहरूमा छौँ। 22वटा जिल्लाहरूमा हामी गइरहँदाखेरि चाहिँ किसानहरूसँग जोडिएर काम गरिरहेकै छौँ। 1 लाखभन्दा बढी किसानहरूको उत्पादनसँग त हामी गाँसिएका छौँ। त्यसै गरी अब गाउँपालिकाहरूसँग पनि हामीले एमओयू नै गरेर उहाँहरूको चाहिँ 5 वर्षसम्ममा मानौँ तपाईँ त्यो गाउँपालिकाको चाहिँ मेयर हुनुभयो, अध्यक्ष हुनुभयो पालिकाको भने तपाईँको 5 वर्षसम्म हामी त्यो कृषिलाई चाहिँ त्यहाँ गर्न सकिने कामहरू जस्तो उत्पादनका कामहरू, बजारीकरणका कामहरू, त्यो खाद्य भण्डारण सुरक्षाका कामहरू गरेर उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि सहकार्यको वातावरण बनाइरहेको छ। जस्तो हाम्रो तराईमा विभिन्न खालको सम्भावना छ, तराईका खेतहरूमा होइन, जग्गाहरूमा पहाडमा एउटा सम्भावना छ अथवा हिमाली क्षेत्रमा अर्को सम्भावना होला। फरक फरक क्षेत्रमा भौगोलिक विविधताहरू पनि छ, उत्पादनको विविधता पनि छ। त्यस कारणले गर्दा ती क्षेत्रहरूमा कसरी सहकारी गर्नु? जस्तो तपाईँको चाहिँ पहाडमा अहिले अधिकांश जग्गा जमिनहरू झन्डै उत्पादन योग्य 80% भन्दा बढी जग्गाहरू बाँझो छन्। अब केही 20% जति जग्गामा चाहिँ त्यहाँ खेती कमाइ गरियो भने जङ्गली जनावर ल्याएर त्यो खाइदिन्छ र अनि उहाँहरू त्यो जङ्गली जनावरदेखि पनि आजित भएर त्यो जग्गा जमिन बाँझै राखिदिनुपर्ने अवस्था सिर्जना भएको छ। यसले गर्दा कुरा के हो भने यसको मतलब अब हामीले जुन ठाउँमा जे फल्छ जङ्गली जनावरहरूले नखाने खालका बालीहरू लगाएर पनि त्यसलाई चाहिँ हामीले गर्न सकिन्छ। त्यो खालको कुराको बारेमा पनि हामी उहाँहरूलाई यो कुराहरू सिकाउँछौँ। त्यसको मतलब चाहिँ अब मारिहाल्नुपर्छ, लहेटिहाल्नुपर्छ भन्ने होइन, क्षतिलाई कम न्यूनीकरण गर्न सकिने गरी र त्यस्ता खालका कुराहरूबाट लागेका छौँ भने जस्तो पहाडमा हुने मैले हजुरसँग के भन्दै थिएँ भने जस्तो खोलाले बगर बनाएर छोडेर गएका जग्गाहरू तराईमा एकदम धेरै छन् भनेको खोलालाई चाहिँ फेरि तटबन्धन गरिएको छ, उसलाई चाहिँ साँगुरिएर पठाइएको छ, उसले चाहिँ वरपर ठुलो ऊ छ भने त्यहाँ के खेती हुनसक्छ जस्तो खरबुजा हुनसक्ला, तरबुजा हुनसक्ला, त्यहाँ चाहिँ परवर हुनसक्ला, मेवा हुनसक्ला, त्यस्तो जे फल्छ ती कुराहरू फलाउन सकिने भइयो। त्यस्तै गरी अन्यत्र पनि जुन ठाउँमा जे फल्छ त्यही ठाउँमा त्यो फलाउने गरी त्यहाँको स्थानीय निकायहरूसँग हामीले सहकार्य गर्न सक्ने भयौँ। जस्तो स्थानीय निकायसँग के सहकार्य, ती उत्पादित वस्तुहरूको बारेमा चाहिँ अब अहिले जग्गा जमिनहरू बाँझा जग्गा जमिनहरू थुप्रै छन्। त्यो बाँझा जग्गा जमिनहरू नेपाल सरकारको जग्गा खण्डीकरण भइरहेको देखिन्छ, बाँझो भएको देखिन्छ, प्लटिङ भएको देखिन्छ, पहाडमा त्यही अवस्था छ होइन। अहिले तपाईँको चाहिँ सरकारले सुधारको कुराहरू छ, नागरिकका कुराहरू छन्, धेरै कुरा जोडेको छ। अब अहिले सरकारले एउटा चाहिँ तपाईँको यो जग्गा छुट्याऊ भनेर भन्यो, जुन चाहिँ खेतीयोग्य जमिन बस्ने योग्य खालको जो राम्रो खालको कुरा आवासको त्यो भन्न गरियो। तर कस्तो भइदियो भनेदेखि तपाईँको चाहिँ त्यहाँभित्र जग्गामा काम गर्ने व्यवसायीहरू भनौँ वा जग्गाका चाहिँ अलि ठुलो चाहिँ त्यहाँ काम गरिरहेका मान्छेहरूले उहाँहरूले के गरिदिनु हुँदो रहेछ भने त्यहाँको स्थानीय निकायलाई प्रभावमा पारेर जग्गाको किनबेच गर्ने पालिकाका धेरै जस्तो त त्यो उहाँहरू आफै हुनुहुन्छ। त्यही चाहिँ त्यो जग्गा किनबेच गर्ने मान्छे त्यहाँको प्रमुखको रूपमा रहनु भएको छ, त्यो अवस्था छ। जनप्रतिनिधिहरूले जग्गा कारोबार गर्नुहुन्छ। कतिपय चाहिँ त्यहाँ ठेकदारहरू जो डोजरदेखि लिएर चलाउने पनि कतिपय मान्छेहरू त्यहाँ आफै हुनुहुन्छ। उहाँहरूलाई ती सबै स्वार्थ त त्यहाँ आफ्नो स्वार्थहरू छन् र ती कुराहरूले गर्दाखेरि चाहिँ अब बाटोको छेउमा छ, हाइवेको छेउमा छ, तर त्यो चाहिँ एकदमै धेरै चाहिँ खेतीयोग्य जग्गा जमिन छ। त्यो जग्गा जमिन भोलि तपाईँको घरको लागि भनेर आउँछ। हेर्नुहोस् है, आउँदाखेरि त्यसले गर्दाखेरि जग्गा त यति धेरै खण्डीकृत भएको छ। त्यही भएर हामीले अहिलेदेखि नै सचेत गराउन खोजेको के भने त्यस्ता जग्गाहरूलाई अब संरक्षण गरौँ। त्यस्तो अवस्थामा तपाईले स्थानीय पालिकालाई दबाब दिनुपर्ने हुन्छ। होइन, हामीले दबाब दिएर त हाम्रो दबाब त के सुन्छन् र सरकारले दिएको। तर के भने हामीले उहाँहरूलाई कन्भिन्स गर्छौँ। उहाँहरूसँग चाहिँ हामीले जहाँ जति भेटेका छौँ हामीसँग रहनुभएकाहरूलाई चाहिँ त्यो स्थानीय पालिकाहरू स्थानीय सरकारसँग सहकार्य गर्छौँ, समन्वय गर्छौँ। हामीले सबै जिल्लाहरूमा कसरी गर्नु भएको छ? अहिले हामीले चाहिँ 753वटा स्थानीय निकायमा राष्ट्रिय खाद्य बैङ्कले चाहिँ हाम्रो यो काम गर्न इच्छुक छौँ भनेर उहाँहरूले जब चुनाव जितेर आइसकेपछि सबै ठाउँहरूमा हामीले चाहिँ हाम्रा मेल मार्फत गतिविधि सम्पर्क भएका ठाउँमा सबै त हामी पनि चिन्दैनौँ, हामीलाई पनि चिन्नुहुन्न। किनभने यो अब कतिपय दूर दराजका मान्छेहरूले कतिपय गाह्रो पनि छ। अनि त्यो अर्को भनेको चाहिँ यो खाद्य बैङ्क भनेको चाहिँ अहिले यसलाई धेरै राम्रो रूपमा चाहिँ थोरै मात्रै मान्छेले सुन्नु होला। आजको केही वर्ष पछाडि चाहिँ यो देशमा परिवर्तनकारी भनेकै यो राष्ट्रिय खाद्य बैङ्क हो भनेर जान्छ नि र त्यो अनुसारको तयारी गरेका छौँ र कतिपय राम्रो रेस्पोन्स पनि आएको छ। पहाडी जिल्लाहरूबाट, अलि दुर्गमका जिल्लाहरूबाट चाहिँ धेरै, तराईका जिल्लाहरूबाट आएको छ। हिजो मात्रै पनि म चाहिँ उहाँ मिथिला नगरपालिकाको मेयर साहबसँग बसेर यिनी खालका कुराहरू गर्दै थिएँ, त्यहाँ किसानहरूसँग कुराकानी गर्दै थिएँ। भोलि फेरि अर्को यसरी जाँदैछौँ भनेपछि धेरै ठाउँमा हाम्रो पहुँचले र सम्पर्कले भएका छौँ। हामी पनि राज्य त होइनौँ, हामी चाहिँ निजी क्षेत्रबाट चाहिँ एउटा राष्ट्रिय खाद्य बैङ्क खोलेर चाहिँ आफ्ना सीमित दायराभित्रबाट काम गरिरहेछौँ र यति एग्रेसिभ ढङ्गले हामीले काम गरेका छौँ, यति परिणाममुखी काम गरेका छौँ, यति देखिन सक्ने गरी चाहिँ काम गरेका छौँ जो हामी रिजल्ट ओरिएन्टेड भएर काम गरेका छौँ। सहकारी विभाग अथवा
नेपाल राष्ट्र ब्याङ्क अथवा कृषि विकास ब्याङ्क अथवा कोसँग समन्वय गरेर काम गर्नुहुन्छ त? होइन, हामीले त अब हामीलाई स्वीकृति दिने खालको कुरोमा त कम्पनी रजिस्टर कार्यालय मार्फतै हामीले लिएर चाहिँ काम गरेका छौँ। समन्वय सबैसँग गर्छौँ। हामीले वित्तीय संस्थाहरूसँग पनि कुराकानी गर्छौँ, आवश्यक पऱ्यो भने उहाँहरूसँग पनि हामीले गर्छौँ। अब यसै गरी इन्सुरेन्सवालाहरूसँग पनि हामीले कुरा गर्छौँ। अनि बाली बिमाको पनि यहाँ धेरै समस्या छ। अघिल्लो तपाईँको पहिलो वर्षसम्म त ठाडो धान बालीहरूको अथवा ठाडो बालीहरूको बिमा कम्पनीहरूले बाली बिमा त कृषि बिमा भनेर उहाँहरू कार्यक्रम ल्याउनुहुन्छ, कार्यक्रम छ तर लक्षित वर्गमा पुगेकै छैन। अनि यस्तो अघि नै मैले भने नि यहाँ तपाईँलाई समग्रता भन्दाखेरि त्यो बिमा कम्पनी भने पनि, बैङ्क भने नि, वित्तीय संस्था भने पनि, अनि त्यहाँभित्रका अरू कुराहरू भनेर जो अर्थसँग रहेका कुराहरू छन् त्यो सीमित वर्गका भित्र भएको हुनाले त्यो आफू मात्रै रहन्छ। त्यो तल पुर्याउँदाखेरि चाहिँ जहाँ दिनुपर्ने हो दिएपछि आउँदैन भनेको मतलब के भने किसानहरूसँग गएपछि त किसानहरूबाट त उहाँहरूलाई त्यति धेरै लाभ हुँदैन नि त, अथवा त्यो परिणाममुखी ठाउँमा गएपछि आउने भएन। त्यसले गर्दाखेरि माथि नै घुमाएर चाहिँ त्यसलाई सेरोफेरो पारिकन चाहिँ वरिपरि घुमाउने खाले कुरामा मात्रै चाहिँ हाम्रो देशको अर्थतन्त्रका केही मान्छेहरू त्यो चाहिँ सरकारलाई वा समन्वयकारी अथवा नियामककारी निकायलाई चाहिँ आफ्नो क्षेत्रमा राखेर त्यसलाई प्रभाव र दबावमा राखेर काम गर्ने खालको कुरोले गर्दाखेरि रिजल्ट आउन नसकेको खालको कुराको अहिलेको हाम्रो अनुभूतिले हामीले भोगेका देखेका र गरेका कुराहरूले चाहिँ यस्तो फेला परेको छ। निश्चित रूपमा कृषिमा रहेको व्यथिति, कृषिमा रहेका समस्या, जुन ब्याङ्क वित्तीय संस्थाहरू, इन्सुरेन्स कम्पनीहरू अथवा राज्यका नियामक निकायहरू अथवा राज्य स्वयंको कमजोरीको बारेमा यहाँले भनिहाल्नुभयो। अन्तिममा राष्ट्रिय खाद्य ब्याङ्कको अभियान अथवा कृषि क्षेत्रमा सरकारले तत्काल गर्नुपर्ने कामहरू, खाद्य सुरक्षा, खाद्य असुरक्षाको समस्या देखिएको छ, खाद्यान्न सङ्कटको समस्या देखिएको छ, यसको लागि राज्यले अथवा सम्बन्धित निकायले के गर्नुपर्छ? होइन, राज्यले त अब यसमा आफ्नो योजना बनाएर लाग्नै पर्छ, लागेको पनि छ। कतिपय हिजो अब बजेटमा आएका कुराहरू कार्यान्वयनमा जाने, चुनावी घोषणापत्रमा यो कार्यक्रम आउनुपर्छ। त्यो अब हिजो जुन चाहिँ बजेटमा आएको छ त्यसलाई कार्यान्वयन जानु पर्यो। चुनावी घोषणापत्रबाट चाहिँ टिटेर ल्याउनु पऱ्यो कि यति काम गरेर यसरी चाहिँ हामी यस्तो गर्छौँ भन्ने खालको कुरा। स्थानीय निकायलाई उत्पादनका कामसँग जोड्नु पऱ्यो। त्यहाँ बनाउने प्लानिङ भनेका त्यो लगेर डोजरले खुइ बाटो खनेर चाहिँ त्यो भूक्षय गर्ने मात्रै होइन कि त्यो माटोको संरक्षण गरेर बचाएर उत्पादनका काममा लाग्ने गरी चाहिँ उहाँहरूले पनि बनाउनु पऱ्यो योजना, जसले गर्दाखेरि चाहिँ आवश्यक हाम्रो ठाउँबाट गर्न सक्ने सहयोगको लागि राष्ट्रिय खाद्य ब्याङ्क तयार छ। त्यसै गरी राष्ट्रिय खाद्य ब्याङ्कमा लक्षित वर्गमा पुग्नु पऱ्यो। होइन, हामी त पुगेका छौँ। हामी त माटो खन्न लागेका छौँ, माटो उत्पादन गरेका छौँ र जो किसानहरूले फलाउनु भएको छ उहाँहरूले सिकाउन लागेका छौँ भन्दा त्योभन्दा तल त जाने ठाउँै छैन। लक्षित वर्गमा हामी पुग्छौँ र त्यो पुर्याउने गरी उत्पादनको काम, भण्डारणको काम र बजारीकरणको काम। अघि नै मैले भने किसानले उत्पादन गरेको कुरो उपभोक्ता कहाँ पुर्याउने, यही हो लक्षित वर्ग। जो किसानले माटो आलीबाट फलाउँछ त्यो चाहिँ उपभोक्ता थालीसम्म पुर्याउने काममा हामी लागेका छौँ र त्यो छौँ। र अहिले पनि हामीले यति राम्रा खानेकुराहरू ल्याएका छौँ बजारमा, अझै यसलाई थप्दै जान्छौँ। अहिले भने यति पर्याप्तता छैन होला। ती खालका कुराहरूलाई व्यवस्थित गर्दै जाँदाखेरि भोलि हामी 77 जिल्लामा 753 वटा स्थानीय निकायमा राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ हाम्रा चाहिँ सुपथ मूल्यमा चाहिँ तपाईँको सेफुडको रूपमा प्रयोग हुन सक्ने खानेकुराहरूको चाहिँ तयारी गरेर दिन सक्ने गरी लागेका छौँ। जसले गर्दा यस्तो राम्रो काममा चाहिँ अब हामीलाई राष्ट्रिय खाद्य ब्याङ्कलाई चाहिँ स्थानीय निकाय, प्रादेशिक निकाय, सङ्घीय निकाय, जो कृषिसँग लाग्नु भएको अरू टिमको साथीहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्नको लागि हामी तयार छौँ र त्यो काममा हामी लाग्छौँ र लागिरहेका छौँ। यहाँको महत्त्वपूर्ण भनाइ, यहाँको महत्त्वपूर्ण एउटा गुनासो भनौँ अथवा सुझाव भनौँ सरकारलाई, सम्बन्धित निकायलाई, अथवा कृषिको एउटा व्यथा समस्या पनि राख्नुभयो, यसको लागि धन्यवाद नवराज सर, न्युज 24 र बिग टक कार्यक्रम सबै टिमलाई चाहिँ हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते। हस्, यहाँको महत्त्वपूर्ण भनाइ विचारको लागि पनि धन्यवाद। दर्शकवृन्द, हो निर्वाचन, सङ्घीय निर्वाचन आउँदै गरेको छ र निर्वाचनको लागि पनि प्रत्येक दलहरूले चुनावी घोषणापत्रमा खाद्य सुरक्षा र खाद्यान्नको लागि आम नागरिकको पहुँच पुर्याउनको लागि उहाँले निकै जोड दिनुभएको छ। यो दलहरू र नेताहरू पनि प्रति पनि सचेत गराउनु भएको छ। निश्चित रूपमा राष्ट्रिय खाद्य ब्याङ्कले फुड सेक्युरिटीमा, खाद्य सुरक्षामा काम गर्न सकोस्, हाम्रो पनि कामना छ। आजको छलफलमा हामीसँग जोडिनु भएको थियो राष्ट्रिय खाद्य ब्याङ्कका प्रमुख कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती। उहाँको विचार र समयको लागि धन्यवाद दिँदै नियमित आर्थिक कार्यक्रम बिज टक आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।